सिक्किम सरकारले पश्चिम सिक्किमको मानेबुङ देन्ताम निर्वाचन क्षेत्र अन्तर्गत अप्पर माङमोमा गुरु पद्मसम्भव गुरुङ बुद्धिस्ट अध्ययन तथा अनुसन्धान केन्द्र निर्माण गर्ने पहल अघि बढाएको छ। 70 करोड रुपियाँको प्रस्तावित परियोजना निर्माणका लागि सरकारले पहिलो चरणको जमिन अधिग्रहण कार्य पूरा गरेको छ, जसको आज बिहिबार मुख्यमन्त्री पीएस गोलेले निरीक्षण भ्रमण गरे। सिक्किम सरकारको पर्यटन तथा नागरिक उड्डयन विभाग अन्तर्गत निर्माण गरिने यस परियोजनालाई गुरुङ समुदायको संस्कृति र परम्पराका आधारमा निर्माण गर्ने, जसले गुरुङ संस्कृति विरासतलाई संरक्षण गर्ने सरकारको लक्ष्य रहेको छ। प्रस्तावित परियोजना स्थलको भ्रमणपछि मुख्यमन्त्री पीएस गोलेले यसलाई अन्तर्राष्ट्रिय पर्यटन केन्द्रका रूपमा विकास गर्ने उद्देश्यका साथ काम सुरु गर्न विभागीय अधिकारीहरूलाई निर्देश दिएका छन्। सिक्किम सरकारले चिवा भन्ज्याङलाई बहुउद्देश्यीय व्यापारिक कोरिडोरका रूपमा विकास गर्ने जुन परियोजना अघि बढाएको छ, त्यसकै आधारमा यो अध्ययन केन्द्रको पनि निर्माण हुनुपर्ने उनले बताए। चिवा भन्ज्याङ कोरिडोर सुरु भएको खण्डमा नेपाल र सिक्किम माझको सांस्कृतिक तथा पर्यटन गतिविधि विकास भएर जाने क्रममा सिक्किम सरकारले माङमोमा सुरु गरेको गुरु पद्मसम्भव बुद्धिस्ट अध्ययन तथा अनुसन्धान केन्द्र अन्तर्राष्ट्रिय स्तरमा पनि महत्व राख्ने भएकोले परियोजनाको सुरुवातसँगै यहाँसम्म पुग्ने सडक मार्गलाई पनि विस्तार गर्न मुख्यमन्त्रीले विभागीय अधिकारीहरूलाई निर्देश दिए। यस परियोजनाको महत्वलाई ध्यानमा राखेर सरकारले आवश्यक धनराशि प्रदान गर्ने, जसका लागि उचित परियोजना रिपोर्ट सरकारमा दिन मुख्यमन्त्रीले अधिकारीहरूलाई निर्देश दिएका छन्। विशेष गरेर तपाईँहरू सबैजनालाई म जानकारी दिन चाहन्छु। विशेष गरेर देन्ताम, मानेबुङ देन्ताम यस्तो जग्गा छ, एकदमै यहाँनिर है हामीले टुरिज्मको सेक्टरमा, टुरिज्मको क्षेत्रमा धेरै हामी अगाडि बढ्न सक्छौँ। र तपाईँले हिजोअस्ति मात्रै झाल पायो, अस्ति 6 तारिकको दिन हामीले चिवा भन्ज्याङको भ्रमण गऱ्यौँ र यो चिवा भन्ज्याङको भ्रमणको क्रममा विभिन्न प्रतिनिधिहरू आउनुभएको थियो, आर्मीको तर्फबाट, बिएसएफको तर्फबाट, मतलब बिएसएफको तर्फबाट, एसएसबीको तर्फबाट, सबैबाट आएको थियो। भनेदेखि हामीले यो जुन इन्टिग्रेटेड चेकपोस्ट है, जो कोरिडोर हामी खोल्ने, यो जुन चाहिँ सीमा लाई खोल्ने हामीले प्रयास गरिरहेको छौँ र यसमा भारत सरकार पनि एकदमै लागि पर्नुभएको छ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ र यो जब खोलेपछि यो माने पहिलो क्षेत्र है, यो इन्टरनेसनल बोर्डर खोल्नु बित्तिकै पहिलो क्षेत्र मानेबुङ क्षेत्र पर्छ। त्यसले गर्दा हामी अघिबाट नै तयारी हुनु पऱ्यो कि भोलिको दिनमा हामीले यो क्षेत्रमा हामीले कुन कुन कुरामा है काम गर्दाखेरि ठिक हुन्छ होला। त्यसले गर्दाखेरि मानेबुङको जुन जुन यहाँको सिनेरी छ, जुन यहाँको फेसिलिटिजहरू, त्यसले गर्दाखेरि चाहिँ एउटा टुरिज्म सेक्टरमा हामीले धेरै तपाईँको डेभलप गर्न सक्छौँ भनेर हामीले धेरै अघिदेखि नै यसको चर्चाहरू भइरहेको थियो। अनि विशेष गरेर म अति परम आदरणीय गुरुङ रिम्पोछेलाई म है धन्यवाद दिन चाहन्छु। उहाँको मार्गदर्शनमा नै हामीले धेरै अघिदेखि उहाँको उहाँसँग मेरो भेट भयो। त्यसपछि हाम्रो जमिनदाताहरू पनि एग्री भयो, होइन हामी बनाउँछौँ भने। त्यसले गर्दाखेरि गुरु पद्मसम्भवको जो स्टडी सेन्टर र मेडिटेसन बनाएर नट ओन्ली इज नट ओन्ली ए रिलिजियस प्लेस बट इज अ टुरिस्ट प्लेस बनाउनको लागि एउटा कम्युनिटीलाई बेस गरेर होस् भन्ने हामीले लागेको छ। त्यसो हुँदा जोडिन्छ, जस्तै तपाईँको चिवा भन्ज्याङ भयो, चिवा भन्ज्याङदेखि तपाईँको फालुट भयो, सन्दकपुर भयो, नेपाल भयो, इन्टरनेसनल तपाईँको एउटा एट्र्याक्सन हुन्छ। त्यसपछि आएर तपाईँको तपाईँको गेजिङ जिल्ला पेलिङ भयो, त्यसले गर्दा इन्टायर यो सोरेङ जिल्ला अनि गेजिङ जिल्ला सँगसँगै है तपाईँको नाम्ची जिल्ला पनि यो जोडिन्छ र अवश्य पनि यो बनेपछि हामी सबै सिक्किमहरूलाई पुरा फाइदा हुनेछ। सर, हिजो त है यो एउटा रिलिजियस प्लेस सँगसँगै यो टुरिस्ट प्लेस पनि हो अनि एउटा कम्युनिटीलाई बेस गरेर एउटा कम्युनिटीको पनि एउटा केही न केही यहाँ इतिहास बाँचोस् भन्ने हाम्रो प्रयास हो। र हामीले अब तपाईँको भेडी गोठको तपाईँले कुरा राख्नुभयो, हो पक्का अब भेडी गोठ मासिसकेछ, तर हामीले यसलाई अहिले हामीले इन्करेज गर्दैछौँ र हामीले विभिन्न योजनाहरूबाट, विभिन्न फन्डहरूबाट, एनएससीको फन्डहरूबाट हामीले पश्चिम सिक्किम स्पेसियली पश्चिम सिक्किममा भेडा पाल्ने ज्यादा छ, हाम्रो गुरुङ समुदाय छ, गुरुङ समुदायले मात्रै भेडा पाल्छ भन्ने पनि होइन फेरि, तर यो बेस भेडा गुरुङ समुदायलाई गर्छ होइन। त्यसले गर्दाखेरि हामीले धेरै तपाईँको बेनिफिसियरीलाई भेडा हामीले वितरण पनि गऱ्यौँ सरकारकोबाट, हामीले बाँडिसक्यौँ ताकि उहाँहरूले पनि केही प्रमोट गरोस् भनेर। अनि भविष्यमा हामी त्यसलाई पनि कनेक्ट गरेर यो जङ्गलमा के गर्नु सक्छ, कसरी गर्छ, जङ्गललाई पनि प्रोटेक्ट गरेर, इन्भाइरोमेन्टलाई पनि प्रोटेक्ट गरेर, हामी जुन गुरुङ समुदायको जुन चाहिँ छ उहाँको पारम्परिक है भेडा गोठ पाल्ने त्यसलाई पनि हामी संरक्षण गर्छौँ। अनि तपाईँले रोधी घर बनाउने क्रममा तपाईँले प्रश्न गरिहाल्नुभयो,
र हामी गम सरकारमा आउने बित्तिकै हामीले रोधी घर गान्तोकमा राज्य स्तरीय रोधी घर निर्माण गरिरहेका छौँ र कमसेकम यो 2023 या 2024 भित्रमा यो पुरा हुनेछ र हामीले खालि आरिथाङमा राज्य स्तरीय रोधी घर मात्रै होइन हामीले नामथाङमा पनि हामीले रोधी घरको निर्माण गर्दैछौँ र जहाँ जहाँ रिक्वायर हुन्छ हामीले त्यहाँनिर गर्दैछौँ त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कहीँ पनि कुनै फेसिलिटी छ भने सबैको लागि हो नट ओन्ली फर द एउटा कम्युनिटीको लागि होइन र जस्तै गान्तोकमा रोधी घर बनिँदैछ भोलिको दिनमा गान्तोक गएर खालि गुरुङ मात्रै बस्न पाउँछ भन्ने होइन है तर अरू पनि समुदाय गएर बस्न पाउँछ अरू पनि गएर मतलब त्यहाँनिर त्यहाँको फेसिलिटी लिन सक्छ यो सर अब यो अन्तर्राष्ट्रिय पोर्टलमा फेरि चाइनाले पनि प्रायः जस्तो नेपाललाई युज गर्दै गरेदेखि चाहिँ यसमा जुन चाहिँ नेपाल र चाइनाको सम्बन्ध अनि भारत र चाइनाको सम्बन्धलाई लिएर जुन चाहिँ यो विशेष यो जुन डेभलपमेन्ट हुँदैछ है सिक्किम र भारत मिलेर जुन चाहिँ डेभलपमेन्ट गर्दैछ यसमा अन्तर्राष्ट्रिय पोलिसी चाहिँ के कस्तो छ सर जुन प्रकारले हाम्रो राष्ट्रको फरेन पोलिसी छ त एकदमै राम्रो छ है तपाईँको नेबरहुड पोलिसी पहिलो चाहिँ हाम्रो है तपाईँको छिमेकी राष्ट्रहरूसँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ भन्ने जो माननीय प्रधानमन्त्री महोदयले बारम्बार भन्नुहुन्छ र नेपालसँग त हाम्रो एकदमै राम्रो सम्बन्ध हो है र सबैसँग राम्रो सम्बन्ध हो र अब हामीले जुन प्रकारले होइन यो सम्बन्ध यो त इन्टरनेसनल बोर्डर हुने रहेछ यो यस्तो हुने रहेछ भनेर थुप्रो कुरालाई हेऱ्यो भने हामी डेभलप गर्न सक्दैनौँ त्यसले गर्दा हाम्रो छिमेकी राष्ट्र तपाईँको अहिले यहाँनिर मानेबुङ देन्तामको सन्दर्भमा कुरा गर्नुपर्दा अनि यो चिया भन्ज्याङको सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रो त मतलब हाम्रो सिमाना भनेको त नेपालसँग छ नि हामी त चाइनासँग छैन उहाँहरूको हाम्रो सिमाना त्यसले गर्दा हामी त जुन हाम्रो सम्बन्ध नेपालसँगको छ हाम्रो जुन है महत्त्वपूर्ण सम्बन्ध छ हाम्रो जुन रिलेसन छ त्यसलाई अझै हामी मजबुत बनाएर लान्छौँ हामी स्ट्रङ बनाएर लान्छौँ र हामी चाहन्छौँ उताको पाटा पनि है नेपालको पाटामा पनि त्यति नै विकसित होस् है हामी यहाँ विकसित गर्छौँ र हामी उताबाट पनि हाम्रो अहिले पनि तपाईँलाई थाहा छ होला किनभने नेपाल र भारतको जुन 1950 ट्रिटी अनुसारले यहाँको नागरिकहरू उहाँ जान सक्छ शैलीसँग उहाँको पनि यहाँ आउन सक्छन् त्यसले गर्दा यहाँबाट पनि धेरैजना उहाँ गएर जस्तै कहीँबाट है तपाईँको भेडाहरू ल्याउने अनि के ल्याउने कुराहरू अहिले पनि भइरहेको छ अनि यहाँबाट पनि तपाईँको उहाँ चाहिने है जो जति पनि सरसामानहरू चाहिने गइरहेको छ तर त्यति हो हाम्रोमा चेकपोस्ट छैन त्यति मात्र हो र पछि जब हाम्रो चेकपोस्ट बनिन्छ जो रोड बनिन्छ जो डबल लाइनको रोड बनेपछि इजी एसेसेबल भइहाल्छ अनि नेपालका नागरिकहरूले पनि अब कुनै प्रकारको ट्रिटमेन्ट गर्नको लागि उहाँहरू काठमाडौँ जानु पऱ्यो भने त उहाँहरूलाई पनि 12-14 घन्टा लाग्ला तर यहीँनिर हस्पिटल राम्रो बनाइदियो भने उहाँहरू त यता आउने हो नि अनि यहाँनिर नै तपाईँको कुनै पनि एजुकेसन इन्स्टिट्युट राम्रो कलेज युनिभर्सिटी बनायो उहाँ यता पढ्न आउने जसरी आज सिलगढीलाई तपाईँ हेर्नुहोस् त काँक्रे भित्ता भयो दमक भयो यो इलाकाबाट त जम्मै सिलगढीमा ट्रिटमेन्ट गर्न आउँछन् नि उहाँहरू त्यसले गर्दा यो सम्बन्ध हाम्रो भारत र नेपालको एउटा पगाड सम्बन्ध छ त्यसलाई अझ मजबुत बनाउनु पर्छ सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी यहाँ गराइन्छ ब्युटिसियन कोर्स बेसिकदेखि एडभान्ससम्मको मेकअप क्लासेस हेडु नेल एक्सटेन्सन अनि नेल आर्ट मेनिक्योर पेडिक्योर डिटेन फेसियल र प्र्याक्टिकल क्लास सँगै विभिन्न प्रकारका आई लुक फेस बेस ब्राइडल नन ब्राइडल र एचडी मेकअप प्लेसमेन्ट सँगै ब्युटिसियन र डिप्लोमा कोर्स गर्नका लागि सधैँ सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी दार्जिलिङ मोड नजिक सिलगढी सम्पर्क गर्नुहोस् 9475822401 8509499813